र यो पुस्तकमा भएको क्युबाली नेता फिडेल क्यास्ट्रोको मन्तव्यमा के कस्ता विषयहरू छन् भन्ने विषयलाई म बुदागत रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। सन् 1973 सेप्टेम्बर 11 फाँसीवादी सत्ता कब्जा भएको थियो। त्यो सत्ता कब्जा हुँदा के कस्ता घटनाहरू भएका थिए त्यसको सविस्तार व्याख्या फिडेल क्यास्ट्रोले आफ्नो मन्तव्य मार्फत गर्नुभएको छ। यसमा र यो अघि पनि निरजजीले भन्नुभयो कि चिलीमा शान्तिपूर्वक त्यहाँको पपुलर युनिटी पार्टीले चुनाव मार्फत सत्तामा गएर देश र जनताको सेवा गर्ने जुन उद्देश्य राखेको थियो त्यो उद्देश्य किन पुरा भएन, कसरी पुरा भएन, वा एएनडीको मनोकांक्षा यथार्थमा परिणत नहुनुको कारण के होला भन्ने विषयमा यो फिडेल क्यास्ट्रोले आफ्नो मन्तव्यमा सविस्तार वर्णन गर्नुभएको छ। र त्यति बेला एएनडी राष्ट्रपति हुँदाखेरि त्यहाँको स्थिति कस्तो थियो, अवस्था कस्तो थियो भन्ने विषयमा पनि त्यो लेखमा देखिन्छ। जस्तै त्यति बेला एएनडी राष्ट्रपति हुँदा सेना आफूलाई राजनीतिक संस्था भन्दै क्रान्तिकारी प्रक्रियामा निष्क्रिय प्राय रहेको त्यति बेलाको हामी देख्न सक्छौं तस्बिरमा पनि राष्ट्रपति एएनडी त्यति बेला फाँसीवादी सेनाले चिलीको राष्ट्रपति भवनमा आक्रमण गरेपछि आफूसँग भएको हतियार र आफ्ना अंगरक्षकहरू सहित केही सेनाको साथमा फाँसीवादको विरुद्धमा लड्न निस्कनु भएको यहाँ हामी देख्छौं। र अर्को पेजमा सन् 19 म यसमा भएकै प्रस्तुत गर्न चाहन्छु। सन् 1973 सेप्टेम्बर 11 चिलीमा जननिर्वाचित राष्ट्रपति साल्भाडोर एएनडीको सरकार विरुद्ध सारा अमेरिकी साम्राज्यवादद्वारा निर्देशित चिली सेनाले विद्रोह गर्यो। एएनडी स्वयं फाँसीवादी सेना विरुद्ध लड्दा लड्दै राष्ट्रपति भवनमा मारिएका थिए। सेप्टेम्बर 13 अगस्टो पिनोचेको नेतृत्वमा नयाँ सरकार गठन भयो। सैनिक सरकारले तत्कालै संसद लगायत सबै प्रजातान्त्रिक निकायहरू त्यति बेला विघटन गरेको थियो। चिलीमा एएनडी सरकारको अन्त्यलाई विश्व कम्युनिस्ट आन्दोलनमा शान्तिपूर्ण अथवा चुनावी प्रतिस्पर्धाबाट क्रान्ति अन्ततः असम्भव हुने प्रमाणको रूपमा छलफल हुने गरेको छ। अघि पनि चर्चा आयो। र नेपालकै वामपन्थी आन्दोलनमा बेला मौकामा चिली र इन्डोनेसियाको इतिहासको चर्चा पनि बरोबर हुने गर्छ, त्यो हामी सुन्छौं। र पपुलर युनिटी पार्टीको सरकार किन तानाशाह सैनिक शासक पिनोचेको नेतृत्वको सिआइए मार्फत निर्देशित कुमा पर्यो भन्ने बारे यसमा क्युबाली नेता फिडेल क्यास्ट्रोले सविस्तार व्याख्या गर्नुभएको छ। हामी फोटोमा फिडेल क्यास्ट्रो र चिलीका राष्ट्रपतिलाई सँगै देख्छौं। र साल्भाडोर एएनडी राष्ट्रपति हुँदाखेरि त्यहाँको अवस्था कस्तो थियो, कुन पृष्ठभूमिमा साल्भाडोर एएनडी राष्ट्रपति भएका थिए भन्ने विषयमा पनि यहाँ निकै राम्रोसँग फिडेल क्यास्ट्रोले भन्नुभएको छ। जस्तै सेना आफूलाई अराजनैतिक संस्था भन्दै क्रान्तिकारी प्रक्रियामा निष्क्रिय प्राय रह्यो, कुनै पनि किसिमको सहयोग सरकारलाई गरेको थिएन। र न्याय प्रणाली पूर्ण रूपमा प्रतिक्रियावादीहरूको पक्षमा थियो। अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिसकेको थियो। ऋण 4 अर्ब अमेरिकी डलर पुगेको थियो। र यो ऋण सबै संयुक्त राज्य अमेरिका वा साम्राज्यवादी अमेरिकाको योजना अनुसार नै चिलीमा त्यो त्यति धेरै ऋण चिलीले बिहोरिरहेको पनि हामी यसमा पाउन सक्छौं। र त्यो सबै सामाजिक आन्दोलन अवरुद्ध गर्नको निमित्त पनि त्यो क्रियाकलापहरू गराउनको निमित्त पनि साम्राज्यवादी अमेरिकाले ऋण प्रवाह गरिरहेको थियो। यसमा त्यसको राम्रोसँग व्याख्या छ। र अमेरिकी ऋण त्यहाँको विकासको निम्ति थिएन, चिलीको भौतिक विकास र अन्य विकासको निमित्त थिएन, त्यहाँका पुँजीपतिहरूको निमित्त वा शौखिनदारहरूको निमित्त उपभोग्य सामग्री
कार, टिभी, रेफ्रिजरेटर जस्ता सामानहरू खरिदको लागि ऋण प्रवाह गरेको थियो र त्यहाँको पत्रपत्रिका, टेलिभिजन, रेडियो जस्ता आम सञ्चारका माध्यमहरू कुलीन तन्त्रको मुठीमा थियो अथवा एक प्रकारले साम्राज्यवादी र प्रतिक्रियावादीहरूको कैदमा थियो र एएनडीलाई राष्ट्रपति बन्नबाट रोक्ने प्रयास, चुनाव जितिसकेपछि रोक्ने प्रयास भएको थियो र त्यो निक्सनकै अघि जुन उल्लेख भयो अमेरिकी सरकार निक्सनकै भूमिकामा त्यो रोक्ने काम पनि भएको थियो। र सरकारमा आएपछि पपुलर युनिटी पार्टीले के काम गर्यो, कस्तो अवस्थामा चिलीमा एएनडीको सरकारले सामना गर्नु पर्यो, कस्तो अवस्थाको सामना गर्नु पर्यो भन्ने विषयमा पनि त्यसमा सविस्तार व्याख्या छ। जस्तै चिलीमा एएनडी राष्ट्रपति निर्वाचित भएर सरकारमा गइसकेपछि भूमि सुधार कार्यक्रम कार्यान्वयनमा ल्याए उनले सबभन्दा पहिले। तर त्यो कार्यान्वयनमा ल्याइसकेपछि कृषि क्षेत्रका बुर्जुवा वर्गले तत्काल कृषि उत्पादनहरू सबै निषेध गर्न थाले। उनीहरूले त्यसरी निषेध सुरु गरे र वितरण केन्द्र, सरसामान पसल र भण्डारहरूका मालिक पुँजीपति वर्गद्वारा युनिटी सरकारलाई समस्यामा पार्न बजारमा कृत्रिम अभाव सृजना गरिदिने काम पनि त्यति बेला भएको थियो उनको सरकार आएपछि। र बेरोजगारी समस्या त्यत्तिकै थियो। त्यो बेरोजगारी समस्या कसरी समाधान गर्ने भन्ने एउटा चुनौती उनको सामु थियो, जसरी नै गर्नु थियो उनलाई। र साथसाथै तामाखानी राष्ट्रियकरण पनि महत्त्वपूर्ण काम थियो चिलीमा एएनडीको सरकार आएपछि। र वैदेशिक ऋण सहायता, त्यो तामाखानी राष्ट्रियकरण गरिसकेपछि अमेरिकी साम्राज्यवादले जति पनि वैदेशिक ऋण सहायता आउँथ्यो त्यो सबै बन्द गरिदिएको थियो। अर्थतन्त्रमा गतिरोध सृजना गर्ने प्रयत्न गर्यो र समस्यालाई अझ जटिल बनाउने साम्राज्यवादी प्रतिक्रियावादीसँगको मिलोमतोमा नेसनल पार्टी र त्यहाँको क्रिस्चियन डेमोक्रेटिक पार्टीहरू लागेका थिए र एएनडीलाई शासन गर्न व्यावहारिक कठिनाइ सृजना गर्ने, असम्भव प्राय तुल्याइदिने, हातखुट्टा नै बाँध्ने काम त्यति बेला ती पार्टीहरूले गरेका थिए साम्राज्यवादी अमेरिकाको सहयोगले नै। तर पनि सन् 1970 देखि 73 सम्ममा आफ्ना नीति कार्यक्रम लागू गर्न एएनडीले निकै सङ्घर्ष गरेका थिए र जटिलता र दुःखको सामना गर्दै त्यो 3 वर्ष बितेको थियो। र अघि जुन यो पुस्तकको अन्तिममा छ के कसरी कमिटी फर 40 भनेर बनाउँछ अमेरिकाको निक्सन सरकारले, त्यो कमिटीले सन् 1970 देखि 73 सम्ममा चिलीमा फाँसीवादी सत्ता कब्जाको निमित्त के कसरी योजना बनाएको थियो, के कस्तो षड्यन्त्र गरेको थियो भन्ने विषयमा सविस्तार व्याख्या पनि छ। र यो 3 वर्षमा एकपछि अर्को हत्या षड्यन्त्रहरू गरिए, तर पनि गरिब र श्रमजीवी जनताको साथ राष्ट्रपति एएनडीलाई थियो। हामी यसरी नै तस्विरमा देख्न सक्छौँ। र यो लेख फिडेल क्यास्ट्रोको मन्तव्य पढ्दै जाँदाखेरि उहाँको महत्त्वपूर्ण भनाइहरूलाई हामीले यहाँ राख्यौँ भने अझ प्रष्ट हुन सक्छौँ। उहाँले भन्नुभएको छ, इतिहासमा वीरताको गाथा, सयौँ हजारौँ फाँसीवादी सेना र प्रशस्त आधुनिक हतियार विरुद्ध जम्मा 40 जना मानिसले घन्टौँ लडेको एउटा इतिहासको वीरताको गाथा नै हो भनेर फिडेलले भन्नुभएको छ। र निशस्त्र विचारलाई प्राय निर्मम शक्तिले दबाउने गर्दछ। त्यो घटनाक्रमहरू जो उहाँले बताउनुहुन्छ त्यो सबै हेर्दाखेरि यो पाउँछौँ। यदि गम्भीर रूपमा घाइते एएनडीले शत्रुको बन्दी हुनबाट जोगिन आफैलाई गोली ठोकेको भए तापनि यसले उनको छविमा कुनै असर पार्ने छैन। यो त झन् साहसको परिचय हुने थियो भनेर उहाँले फिडेल क्यास्ट्रोले भन्नुभएको थियो। किन भन्दाखेरि फाँसीवादीहरूले एएनडीको जो वीरगति प्राप्त गर्नुभएको थियो, उहाँ साहसपूर्वक युद्ध लड्दै उहाँले जुन शहादत प्राप्त गर्नुभएको थियो त्यसलाई आत्महत्याको घटना भनेर उनीहरूले वास्तविक संस्करण बनाउन खोजेका थिए फाँसीवादीहरूले। त्यसको जवाफमा फिडेल क्यास्ट्रोले यसरी जवाफ दिनुभएको थियो। र फिडेल क्यास्ट्रोले चिली जाँदाखेरि एएनडीलाई जो उपहार स्वरूप एउटा राइफल प्रदान गर्नुभएको थियो, त्यो राइफलले नै एएनडीले फाँसीवादी सेना विरुद्ध लड्नु भएको थियो। त्यो हामी तस्विरबाट पनि हेर्न सक्छौँ, अगाडि पनि गयो, यसमा पनि छ। र फिडेल क्यास्ट्रोले एकदमै बुझिने गरी आफ्नो मन्तव्यमा भन्नुभएको छ, साम्राज्यवाद के हो भन्दाखेरि साम्राज्यवाद जनतामाथि दमनमा निर्देशित एउटा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक प्रणाली हो भनेर उहाँले भन्नुभएको छ। र त्यो पढ्दै जाँदाखेरि हामीलाई अचम्म लाग्छ, साम्राज्यवादी अमेरिकाले कतिसम्म गर्दो रहेछ। यसैलाई हेर्ने हो भने पनि जस्तै सरकारलाई कतैबाट ऋण दिन नदिने अमेरिकी साम्राज्यवाद, तर त्यहाँको सेनासँग आफ्नो रक्षा मन्त्रालय मार्फत निकै बलियो राम्रो सम्बन्ध बनाउने यस्तो खालको पनि गरिराखेका थियो। र त्यहाँ उल्लेख भए अनुसार सत्ता कब्जाको केही साता अघि पनि यो
यो चिलीको सेनालाई $1 करोड अमेरिकी साम्राज्यवादले दिएको थियो, ऋण दिएको थियो। त्यसरी चिलीको धेरै सैनिक अधिकारीहरू पनि साम्राज्यवादी प्रतिष्ठानबाट दीक्षित भएको, शिक्षित भएको भन्ने पनि छ र सरकारमाथि निषेध गर्ने तर सेनालाई सहायता गर्ने यस्तो खालको विषय त्यहाँ हेर्दाखेरि हाम्रो नेपालको परिवेशलाई पनि हामीले यसमा तुलना गर्न सक्छौँ। अहिले एमसीसी को नाममा अरबौं अनुदान दिने, 55 अर्ब अनुदान दिने भन्ने विषय अगाडि ल्याइरहेको छ र नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि सरकार छन्, शासक दलहरू छन्, पारित गराउनुपर्छ भनेर लागिरहेका छन्। तर यो चिलीको घटनाक्रमलाई हेर्ने हो भने साम्राज्यवादी अमेरिकाले आर्थिक सहायता, ऋण वा अनुदान के कारण दिँदो रहेछ, किन दिँदो रहेछ भन्ने चाहिँ स्पष्ट देखिन्छ। यो स्थिति छ र फिडेलले भन्नुभएको छ यदि सबै मजदुर र हरेक किसानसँग हातमा राइफल हुँदो हो त कुनै फाँसीवादी विद्रोह हुन सक्ने थिएन चिलीमा। उहाँले त्यसरी भन्नुभएको छ। फाँसीवाद जस्तो हिंस्रक प्रतिक्रियावादी र अवैधानिक अरू छैन। चिलीको पाठ वा चिलीका जनताले सिकेको पाठ एउटा के पनि हो भनेर उहाँले व्यक्त गर्नुभएको छ भने जनताले मात्र क्रान्ति गर्न असम्भव छ, हतियार पनि आवश्यक छ। हतियारले मात्र क्रान्ति हुन असम्भव छ, जनता पनि आवश्यक छ। यसरी दुवै आवश्यक छ र त्यसमा पनि महत्त्वपूर्ण कुरा विचारले शिक्षित गर्नुपर्छ, वैचारिक हतियारले सुसज्जित बनाउनुपर्छ भन्ने विषय उहाँले राख्नुभएको छ। यो सारा देशको निमित्त शिक्षा पनि हो, पाठ पनि हो। चिलीका जनताको निमित्त त उनीहरूले भोगेको एउटा भन्नै नसक्ने र आगामी भविष्य कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने एउटा अमूल्य पाठ पनि भएको हामी बुझ्न सक्छौँ। र क्रान्तिकारी सशस्त्र सङ्घर्षको विकल्प छैन भनेर उहाँले भन्नुभएको छ। यो क्युबाली क्रान्तिको सन्दर्भलाई पनि हामीले जोडेर हेर्न सक्छौँ। अहिले पनि क्युबामा समाजवादी व्यवस्था छ। फाँसीवादी यो अमेरिकी साम्राज्यवादको नाकै मुनि रहेर पनि अमेरिकाको झन्डै 60 वर्षको नाकाबन्दी सहेर पनि समाजवादलाई जोगाउँदै हुर्काउँदै अगाडि बढिरहेको छ क्युबा। र फाँसीवादी सेनासँगको अभूतपूर्व लडाईँ एएनडीले गरेको यसमा सविस्तार वर्णन छ। यो वर्णनले संसारका जो कोही देशभक्त जनतालाई उत्साहित गर्ने पनि हामीलाई विश्वास छ। र फाँसीवादको जन्म हुँदै गरेको एएनडीलाई प्रत्यक्ष अनुभव थियो। सेनाहरूमा त्यसै किसिमको घुसपैठ थियो भनेको नमान्ने र साथसाथै त्यो फाँसीवादको जन्म हुँदै गरेको अनुभूति फिडेल क्यास्ट्रोले गरेको भनेर पनि उहाँले व्यक्त गर्नुभएको छ। जब चिलीको भ्रमणमा उहाँ जानुभएको थियो त्यति बेला एकातिर त्यहाँका जनतामा क्रान्तिकारी भावना पनि विकास हुँदै गरेको र फाँसीवादी भावना पनि जन्मदै गरेको अनुभूत मैले गरेको थिएँ भनेर फिडेल क्यास्ट्रोले पनि त्यसमा व्यक्त गर्नुभएको छ। तर प्रभावशाली र अपत्यारिलो ढङ्गले जनतालाई दिएको बाचा पुरा गर्दै थिए एएनडी। त्यति हुँदा पनि अमेरिकी साम्राज्यवादको निर्देशन र सहयोगमा फाँसीवादी हमला हुँदा पनि कति पनि धैर्यता नगुमाई आफूसँगै भएका हतियारबाटै प्रतिकार गर्ने एएनडीको तयारी र वीरतापूर्वक सङ्घर्षको सविस्तार वर्णन यसमा छ। र हमला सुरु भएको झन्डै 5.5 घण्टामा मात्रै फाँसीवादी सेनाद्वारा राष्ट्रपति भवनको भुइँतला कब्जा हुन्छ। फाँसीवादी सेनाले आत्मसमर्पण र कार्यालय छोड्न आग्रह गर्छन् सुरुमा राष्ट्रपति एएनडीलाई र त्यति बेला यो विमानको पनि व्यवस्था गर्ने र मित्रजन र परिवारहरू सँगै देश छोडेर जान्छौ भने तिमी जाऊ, हामी विमानको व्यवस्था गरिदिन्छौ, आत्मसमर्पण गर भनेर फाँसीवादी सेनाले भनेका थिए। र एएनडीले त्यति बेला त्यसको प्रतिकार गर्दै जवाफ दिनुभएको थियो, गद्दार सैनिक अधिकारी भएकाले स्वाभिमानी मानिस कस्ता हुन्छन् भन्ने विषयमा तिमीहरूलाई अनुमान छैन भनेर उहाँले त्यो जो कार्यालय छोड्न आत्मसमर्पण गर्न आग्रह गरिएको थियो त्यसको जवाफमा यो बोल्नुहुन्छ। र सैनिक आभूषणमा आएका कसैलाई पनि विश्वास गर्न नसक्ने स्थिति त्यति बेला थियो र उनीसँग भएका अङ्गरक्षकहरू र केही सेनाहरूले मात्रै साथ दिएको हामी यसमा पढ्न सक्छौँ। र त्यसरी लड्दाखेरि गोली लाग्छ पेटमा गोली लाग्दाखेरि पनि अझ साहसपूर्वक फाँसीवादी सेनासँग उनी लड्छन् र सम्मानको उच्चतम नमुना भनेर हामीले यसमा पाउँछौँ। राष्ट्रपति एएनडीको शवलाई उनका अङ्गरक्षकले एएनडीको कार्यालयमा पुर्याएर राष्ट्रपति भवन राष्ट्रपति कार्यालयमा पुर्याएर उनको आसनमै बसाएर अनि राष्ट्रपतिको पहिरन लगाइदिएर चिलीको राष्ट्रिय झन्डा पनि उडाइदिन्छन्। यति उच्चतम नमुना सम्मानको भनेर हामी पाउँछौँ। र राष्ट्रपतिको निधनपछि पनि झन्डै 2 घण्टासम्म केही लडाकुहरूले फाँसीवादीहरू विरुद्ध लडेका थिए। यसमा एकजना पत्रकारको पनि नाम छ। ती पत्रकारले पनि निकै साहसपूर्वक फाँसीवादी सेनासँग लडेको भन्ने उल्लेख छ। र झन्डै 8 घण्टापछि मात्र अन्तिम प्रतिरोध लडाइँ समाप्त हुन्छ र 24 घण्टासम्म यो एएनडीको मृत्यु
को विषयमा बाहिर यो फाँसीवादी सेनाले ल्याएको थिएन, भनेको थिएन। 24 घण्टापछि मात्रै उसले भन्छ र यतिसम्म डराएको थियो कि एएनडीको यो दाह संस्कार वा एएनडीको अन्तिम संस्कार गर्ने काम पनि निकै गोपनीयताका साथ गरेको भन्ने विषय पनि यसमा उल्लेख छ। फाँसीवादी सेना यतिसम्म डराएको थियो भन्ने पनि छ। एएनडी र फिडेल क्यास्ट्रो हामी देख्न सक्छौँ यहाँ। र यो पढिरहँदाखेरि चिलीको त्यति बेलाको वस्तुस्थिति, फिडेल क्यास्ट्रोको मन्तव्यबाट निहालिरहँदाखेरि केही विषयहरूको निचोडमा हामी पुग्न सक्छौँ। जस्तै सशस्त्र क्रान्ति नगरिकन कम्युनिस्टहरूले राज्य सत्ता चलाउन सक्छन् या सक्दैनन् भन्ने बहस धेरै ठाउँमा धेरै पटक भइरहन्छ। चिलीको सन् 1973 को घटनाले सारमा त्यसको जवाफ दिन्छ। साल्भाडोर एएनडीले नेतृत्व गरेको पपुलर युनिटी पार्टीको शान्तिपूर्ण रूपमा सरकारको नेतृत्वमा जाने कदम वा घटनालाई इतिहासमा पेरिस कम्युनबाट पनि पुष्टि भइसकेको शिक्षा ग्रहण नगरेको भन्न सकिन्छ। यसरी पनि जान सक्छौँ। र पेरिस कम्युनको असफलतापछि मार्क्सले लेख्नुभएको थियो, पुँजीवादले ठिक्क पारेको प्रशासन यन्त्रमा बसेर कम्युनिस्टहरूले राज्य सत्ता सञ्चालन गर्न सक्दैनन्। यो पेरिस कम्युनको निचोड पनि थियो। सन् 1872 मा जर्मनमा फ्रान्समा भएको पेरिस कम्युनको निचोड यसरी पनि निकाल्न सकिन्छ। र कम्युनिस्ट घोषणापत्रमा उल्लेख गरिएको छ, विद्यमान राज्य प्रणालीलाई ध्वंस गरी नयाँ राज्य सत्ता स्थापना गर्नु नै मजदुरहरूको क्रान्ति हुनेछ। यसरी मार्क्स र एङ्गेल्सद्वारा लिखित कम्युनिस्ट घोषणापत्रमा पनि हामी यो पाउँछौँ। त्यसकारण चिलीमा जो फाँसीवादी सत्ता कब्जा भयो त्यसको प्रमुख कारण षड्यन्त्रकारी साम्राज्यवादी अमेरिका नै हो। तथापि त्यहाँका सम्पूर्ण जनतालाई वैचारिक रूपले सङ्गठित नगर्दाखेरि पनि त्यो परिणाम आयो कि भन्ने विषय पनि यसमा पाउन सकिन्छ। र यसरी फिडेल क्यास्ट्रोको भाषण जो निकै नै महत्त्वपूर्ण विषयको रूपमा यो पुस्तकमा छ, यसको विषयमा मैले थोरै राखेँ र अतिथि र प्रमुख अतिथिज्यूले अझै यस विषयमा प्रश्न पारिदिनु हुनेछ। अहिले यति राख्छु। धन्यवाद।